नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जड़ीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। आजको कार्यक्रममा हामी 6% आर्थिक वृद्धि गर्ने लक्ष्य सहित नेपाल सरकारको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक, अर्थतन्त्रमा केही सकारात्मक प्रवृत्ति देखा परेका छन्। आर्थिक वृद्धि दर 6 वर्षपछिकै उच्च छ। लगानीको वातावरणमा सुधार आई लगानीकर्तामा उत्साह देखिएको छ। आर्थिक वर्ष 2070-71 को आर्थिक सर्वेक्षण सार्वजनिक, चालू आर्थिक वर्षमा 5.2% आर्थिक वृद्धि हुने अनुमान र जीडीपीमा उद्योग क्षेत्रको योगदान घट्दो बारे खबर प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपाल सरकारको आगामी वर्षको बजेट गएको आइतबार व्यवस्थापिका संसद मार्फत सार्वजनिक गरिएको छ। आगामी आर्थिक वर्ष 2071-72 मा 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यका साथ 6 खर्ब 18 अर्ब 10 करोड़ रूपैयाँको बजेट अर्थमन्त्री डाक्टर रामशरण महतले प्रस्तुत गर्नुभएको हो। सन् 2022 सम्ममा नेपाललाई अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति गर्ने मार्गचित्र सहितको 14औं आवधिक योजना र सन् 2030 सम्मको दीर्घकालीन विकास सोच तर्जुमा गरिने बजेट वक्तव्यमा उल्लेख छ। लगानी प्रवर्धन गरी तुलनात्मक र प्रतिस्पर्धी लाभका वस्तु उत्पादन र निर्यात बढ़ाउने नीतिगत सुधारको प्रतिबद्धता समेत सरकारको बजेट वक्तव्य मार्फत सार्वजनिक गरिएको छ। मुलुकलाई आकर्षक लगानी गन्तव्यको रूपमा विकास गर्नु जरुरी छ। आन्तरिक र बाह्य लगानी वृद्धि र सहजीकरणका लागि आगामी आर्थिक वर्षमा आर्थिक क्षेत्रमा विभिन्न सुधार गरिनेछन्। सन् 1990 को दशकमा शुरू गरिएका उद्योग, वाणिज्य, ऊर्जा, बैंकिङ र वित्तीय क्षेत्र सम्बन्धी नीति, नियम र कानूनको अभ्यास र अनुगमनको मूल्याङ्कन गरी थप सुधार र परिमार्जन गरिनेछ। आगामी 8 वर्षभित्र मुलुकलाई विकासशील बनाउने मार्गचित्र सहितको 14औं आवधिक योजना र सन् 1930 सम्मको दीर्घकालीन विकास सोच तर्जुमा गरिनेछ। केही समयदेखि उद्योग व्यवसायीबाट माग हुँदै आएको आफ्नो सम्पत्ति सम्बन्धी औपचारिक अभिलेख राख्ने एवं सोको यथार्थ मूल्याङ्कन गराउने व्यवस्थाका लागि सम्पत्ति अभिलेखीकरण सम्बन्धी कानून यथाशीघ्र ल्याइनेछ। कम्पनी स्थापना, नवीकरण र खारेजी प्रक्रियालाई सरलीकृत गर्ने गरी कम्पनी ऐन, प्रतिस्पर्धा प्रवर्धन, तथा बजार संरक्षण ऐन एवं दामा सही सम्बन्धी ऐनमा परिमार्जन गरिनेछ। स्वदेशी लगानीले अपुग हुने ठूला र कार्यान्वयन योग्य क्षेत्रमा विदेशी लगानी भित्र्याउन विद्यमान ऋण तथा जमानत ऐनको प्रावधानलाई समयानुकूल बनाइनेछ।
औद्योगिक व्यवसाय र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी नयाँ कानून तर्जुमा गरिनेछ। विदेशी लगानी नीति तथा औद्योगिक बौद्धिक सम्पत्ति नीति तर्जुमा गरिनेछ। विशेष आर्थिक क्षेत्र सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा प्रस्तुत गरिनेछ। विदेशी लगानीका ठूला योजनाहरू स्थापना गर्ने प्रक्रिया सरल बनाइनेछ। नेपालबाट सफ्टवेयर वा कुरियरबाट अन्य सामान निर्यात गरेमा अनलाइन भुक्तानी ल्याउन पाइने गरी कानूनी व्यवस्था मिलाइनेछ। श्रमिक र उद्यमी दुवैलाई सहज र लाभकारी हुने गरी नयाँ श्रम कानून तर्जुमा गरिनेछ। रुग्ण उद्योग पुनर्सञ्चालन र पुनर्व्यवस्थापनका लागि आवश्यक नीतिगत, कानूनी र संरचनागत प्रक्रियागत व्यवस्था मिलाइनेछ। तुलनात्मक र प्रतिस्पर्धी लाभका वस्तुहरूको उत्पादन र निर्यात बढाउन वाणिज्य नीति र नेपाल व्यापार एकीकृत रणनीति 2010 को पुनरावलोकन गरिनेछ। 21औं शताब्दीका परिवर्तनशील औद्योगिकरण प्रक्रिया अनुरूप नेपाललाई क्षेत्रीय र विश्व मूल्य श्रृंखलामा जोड्ने स्पष्ट रणनीति अवलम्बन गरिनेछ। आधुनिक सेवा क्षेत्रको हकमा नयाँ ज्ञानमा आधारित सेवा उद्योगहरू स्थापना र उत्पादनमूलक उद्योगहरूलाई टेवा दिने नीति ल्याइनेछ। नवीन विचार भएका तर लगानी योग्य पुँजी स्रोत नभएका साना र मध्यम व्यवसायी, आविष्कारकर्ता तथा उद्यमीलाई सुरु पुँजी उपलब्ध गराई प्रोत्साहन गर्न एक कोष स्टार्टअप फण्ड खडा गरिनेछ। सो कोषमा नेपाल सरकारको रु 50 करोड़को बीज पुँजी राखी गैर आवासीय नेपाली र निजी क्षेत्रलाई समेत पुँजी लगाउन आह्वान गरिनेछ। 1 अर्ब भन्दा बढीको पुँजी लगानीमा स्थापन हुने र 500 भन्दा बढीलाई रोजगारी दिने उत्पादनमूलक उद्योग र 2 अर्ब भन्दा बढीको पुँजी लगानीमा स्थापन हुने पर्यटन उद्योगसँग सम्बन्धित उद्योग तथा हवाई कम्पनीलाई कारोबार शुरू गरेको 5 वर्षसम्म पूर्ण रूपले र त्यसपछिको 3 वर्षसम्म 50% आयकर छूट हुने व्यवस्था मिलाइएको छ। उज्यालो नेपाल समृद्ध नेपाल अभियानका साथ आगामी 3 वर्षभित्र देशमा लोडसेडिङ अन्त्य गर्ने प्रतिबद्धताका साथ आगामी वर्षसम्ममा केन्द्रीय ग्रिडमा कुल 833 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ 22 अर्ब 62 करोड़ रूपियाँ विनियोजन गरिएको छ। कालीगण्डकी करिडर र मर्स्याङदी करिडर लगायतका ट्रान्समिसन लाइन आयोजनाहरूमा करिब 40 अरबको लगानीमा अन्तर्देशीय प्रसारण लाइनको निर्माण आगामी वर्षमा शुरू गरिनेछ। आगामी वर्ष 630 मेगावाटको बुढी गण्डकी र 410 मेगावाटको नलसिंहगाड जलविद्युत योजनाको विस्तृत अध्ययन कार्य सम्पन्न गर्न 83 करोड़ विनियोजन गरेको छु। 335 मेगावाटको माथिल्लो अरूण, 500 मेगावाटको सुनकोशी 3, 180 मेगावाटको आँधीखोला, 300 मेगावाटको उत्तर गंगा र 300 मेगावाटको दूधकोशी योजनाहरूका साथै पञ्चेश्वर, कर्णाली, चिसापानी, नौबुरे, आँधीखोला लगायतका बहुउद्देश्य जलविद्युत योजनाहरूको अध्ययन कार्य सम्पन्न गरिनेछ। जुम्लामा 5 मेगावाट क्षमताको जलविद्युत आयोजनाको विस्तृत अध्ययन गरिनेछ। विद्युत उत्पादनमा ठूला लगानीकर्ताहरूलाई आकर्षित गर्न आकर्षक प्याकेज उपलब्ध गराइनेछ। लगानी बोर्डले अगाडि बढाएका 900 मेगावाटको माथिल्लो कर्णाली, 900 मेगावाटको अरूण तेस्रो, 650 मेगावाटको तामाकोशी 3 र 600 मेगावाटको माथिल्लो मर्स्याङदी 2 आयोजनाको वार्तालाई अन्तिम रूप दिई आयोजना विकास सम्झौता सम्पन्न गरिनेछ। पश्चिम सेती आयोजनालाई शीघ्र कार्यान्वयनमा ल्याइनेछ। आगामी 3 वर्षभित्र प्रसारण लाइन पुग्न सक्ने सबै स्थानमा विद्युतीकरण गरिनेछ। यो लक्ष्य हासिल गर्न ग्रामीण विद्युतीकरणका लागि यसै महिनामा उपलब्ध गराइएको रु 2 अरबका अतिरिक्त आगामी वर्षमा 150 करोड़ रकम विनियोजन गरेको छु।
कृषि क्षेत्रलाई तुलनात्मक लाभको क्षेत्रको रूपमा उल्लेख गर्दै बढ़दो बेरोजगारी र ग्रामीण क्षेत्रबाट युवा पलायन हुने समस्या सम्बोधन गर्न, युवालाई कृषिमा आकर्षित गर्न व्यावसायिक कृषि उद्यम तथा व्यवसायका लागि वाणिज्य बैंकहरूबाट दिइने ऋणको ब्याज दर 6% सीमित राख्ने मन्त्री महतको बजेट वक्तव्यमा उल्लेख छ। कृषिको आधुनिकीकरण कृषि क्षेत्र अर्थतन्त्रको मेरुदण्ड एवं तुलनात्मक लाभ भएको क्षेत्र हो। यसको समग्र विकासका लागि कृषि दशक अन्तर्गत कृषि प्रणालीमा आधुनिकीकरण, विविधीकरण, व्यवसायीकरण र बजारीकरणको कार्यक्रम सञ्चालन गरिनेछ। सिंचाई, बिजुली, यातायात, मल, बिउ, कृषि कर्जा लगायत कृषि सामग्रीहरूको सहज आपूर्ति र वितरण प्रभावकारी बनाइनेछ। प्रसार सेवा, तालिम, अनुसन्धान र विकासको लागि बजेटमा विशेष जोड़ दिएको छ। बढ़दो बेरोजगारी र ग्रामीण क्षेत्रबाट युवाहरूको पलायन हुने समस्यालाई सम्बोधन गर्न र युवाहरूलाई कृषिमा आकर्षित गर्न, व्यावसायिक तरकारी, पशुपक्षी पालन, जडीबुटी, तरकारी र फलफूल खेती, दुग्ध व्यवसाय, मत्स्य पालन, च्याउ खेती, जडीबुटी, कृषि भण्डारण, शीत भण्डारण, पशुवधशाला एवं मासुजन्य लगायतका व्यवसायका लागि वाणिज्य बैंकबाट प्रदान गरिने ऋणको ब्याज दर अबदेखि 6% नाग्ने छैन। यसका लागि 4% सम्म अनुदान दिने, सरकारी अनुदान दिने व्यवस्था बजेटमा मिलाएको छु। कृषि ब्याज अनुदानका लागि रु 1 अर्ब विनियोजन गरेको छु। लागत सहभागीमा सञ्चालन हुने यस्ता अन्य कार्यक्रमका लागि 87 करोड़ छुट्याएको छु। मासुजन्य उत्पादन वृद्धिका लागि साना किसान विकास बैंक मार्फत लगानी गर्न रु 1 अर्ब विनियोजन गरेको छु। त्यस्तै मल, बिउ, उपकरण, ढुवानी, कृषि अनुसन्धान लगायतका विषयलाई प्राथमिकतामा राखिएको वक्तव्यमा भनिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा तुलनात्मक लाभको क्षेत्रको रूपमा पहिचान पाएको चिया उद्योगलाई मूल्य अभिवृद्धि करको 50% छूट दिने भएको छ। अन्य निर्यातयोग्य उत्पादनको क्षेत्रलाई पनि बजेटले सम्बोधन गर्ने प्रयास गरेको छ। चिया उद्योगलाई प्रोत्साहन गर्न यस्ता उद्योगले तिरेको मूल्य अभिवृद्धि करको 50% छूट दिने व्यवस्था गरेको छु। चिया उत्पादन तथा प्रशोधन उद्योगहरूले चिया ढुवानीको लागि पैठारी गर्ने ढुवानीको साधनमा लाग्ने भन्सार महसुलमा 50% छूट दिने व्यवस्था मिलाएको छु। सीटीसी चिया उत्पादनका लागि चिया उत्पादक संघको सिफारिशमा अनुदानको मल उपलब्ध गराउने व्यवस्था गरेको छु। पशुपक्षी तथा बाली बीमाको प्रिमियममा 75% सम्म अनुदान दिने व्यवस्था गरेको छु। आगामी वर्ष 2,55,000 मेट्रिक टन रासायनिक मलको लागि रु 5 अर्ब 48 करोड़ विनियोजन गरेको छु। कृषक समूह सहकारीलाई भर्मी कम्पोस्ट लगायतका प्राङ्गाकिक मल उत्पादन लागतमा 50% अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। विषादी तथा रासायनिक मल प्रयोग नगरी जैविक खेती गर्ने गाउँ विकास समितिहरूलाई कृषि क्षेत्रमा खर्च गर्न नियमित अनुदानमा 25% थप दिने व्यवस्था गरेको छु। कृषि अनुसन्धानलाई उत्पादन र उत्पादकत्व वृद्धि गर्न तर्फ लक्षित गरिनेछ। कृषि अनुसन्धान कार्यलाई सुदृढ गर्न 1 अर्ब 78 करोड़ विनियोजन गरेको छु। कृषि क्षेत्रको विकास तथा व्यवसायीकरणमा सहयोग पुर्याउन साना, मझौला, ठूला र व्यावसायिक कृषिहरूको वर्गीकरण र मापदण्ड बनाई कृषकहरूलाई सेवा उपलब्ध गराउनको लागि कृषक कार्डको व्यवस्था गरिनेछ। निर्यातजन्य बाली वस्तुको रूपमा पहिचान गरिएका चिया, कफी, अलैँची, अदुवा, मह, मुसुरो, पश्मिना लगायतको गुणस्तरीय उत्पादन तथा प्रशोधन कार्यलाई विस्तारित गरिनेछ। खाद्यान्न बालीको बिउ प्रतिस्थापन दर बढाउँदै खाद्य सुरक्षामा सुधार ल्याउन लागत सहभागिताको आधारमा 7,000 मेट्रिक टन उन्नत बिउ उपलब्ध गराउन रु 13 करोड़ विनियोजन गरेको छु। कृषि क्षेत्रमा विकास मन्त्रालयका तर्फबाट कार्यान्वयन गरिने कृषि क्षेत्रमा कृषि विकास मन्त्रालयका तर्फबाट कार्यान्वयन गरिने कार्यक्रमका लागि रु 23 अर्ब 28 करोड़ बजेटको व्यवस्था गरेको छु। सिंचाईतर्फ आगामी आर्थिक वर्षमा स्थानीय निकायबाट कार्यान्वयन गरिने साना तथा सामुदायिक सिंचाई आयोजनाहरू समेत गरी
कुल 18 अर्ब 10 करोड़ रूपैयाँ विनियोजन गरिएको छ। त्यस्तै वन तथा भू संरक्षण अन्तर्गत बहुमूल्य जड़ीबुटीको संरक्षण, उत्पादन तथा व्यवस्थापनमा विशेष जोड़ दिने गरी बजेट बनाइएको छ। वन पैदावारमा आधारित काष्ठ तथा गैर काष्ठ उद्योग र आर्थिक वनको उपयोग नीतिगत तथा कानूनी व्यवस्थाको पुनरावलोकनका लागि समेत गरी 9 अर्ब 78 करोड़ रूपैयाँ छुट्याइएको छ। देशको कुल भूभागको कम्तीमा 40% वन क्षेत्र कायम गरी वन क्षेत्रलाई राष्ट्रिय समृद्धिको आधार बनाउन 2071-80 को दशकलाई वन दशक घोषणा गरी एक घर एक रूप, एक गाउँ एक वन, एक नगर अनेक उद्यान कार्यक्रमलाई राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरिनेछ। युवाहरूलाई यस कार्यमा शरीक गराउन वन संरक्षक स्वयंसेवक तयार गरिनेछ। बहुमूल्य जड़ीबुटीको संरक्षण, उत्पादन तथा व्यवस्थापनमा विशेष जोड़ दिइनेछ। कच्चा तथा प्रशोधन गरी निकासी गर्न सकिने वनस्पति तथा जड़ीबुटीमा थप अनुसन्धान गरी यिनको सार तत्व निर्यातका लागि प्रवर्धन गर्न सरकार, सहकारी र निजी क्षेत्रको साझेदारीमा जड़ीबुटी शीत भण्डारण र प्रशोधन केन्द्र स्थापना गरिनेछ। उद्योग तथा वाणिज्यतर्फ औद्योगिक क्षेत्रको पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको बजेटले निर्यात प्रवर्धनका लागि निर्यातमा दिँदै आएको प्रोत्साहन रकमलाई निरन्तरता दिएको छ। बजेटले एक गाउँ एक उत्पादनदेखि जुम्लामा विशेष आर्थिक क्षेत्र स्थापना, कञ्चनपुर र कैलालीमा सम्भावित क्षेत्रमा थप औद्योगिक क्षेत्र स्थापना गरिने सम्मको लक्ष्य राखेको छ। विश्व बजारमा उपस्थिति जनाउन तथा तुलनात्मक र प्रतिस्पर्धी लाभका वस्तु उत्पादन गर्न एवं निर्यात प्रवर्धनका लागि उद्योग क्षेत्रको विकास अपरिहार्य छ। यसका लागि औद्योगिक क्षेत्रको पूर्वाधार विकासलाई यो बजेटले प्राथमिकतामा राखेको छ। आगामी आर्थिक वर्षदेखि भैरवा विशेष आर्थिक क्षेत्र सञ्चालनमा ल्याइनेछ। 5 खाल विशेष आर्थिक क्षेत्रको गुरु योजना सहितको विस्तृत इन्जिनियरिङ डिजाइन नक्सा तयार गर्नुको साथै पहुँच सड़क निर्माणको कार्य आरम्भ गरिनेछ। जुम्लामा विशेष आर्थिक क्षेत्र स्थापनाका लागि पहुँच सड़क र बाराको सिमरामा विशेष आर्थिक क्षेत्रका लागि पूर्वाधार निर्माणको कार्य थाल्ने गरिनेछ। कञ्चनपुर र कैलाली लगायत देशका सम्भावित क्षेत्रमा थप औद्योगिक क्षेत्र स्थापना गरिनेछ। आगामी वर्षमा 12 वटा सिमेन्ट उद्योगको लागि खानी स्थल पहुँच मार्ग तथा 8 वटा सिमेन्ट उद्योगका लागि विद्युत सब स्टेशन तथा प्रसारण लाइन निर्माण कार्यलाई निरन्तरता दिएको छु। उद्यमी स्वयंले पहुँच मार्ग निर्माण गर्न चाहेमा निश्चित मापदण्डका आधारमा अनुदान दिने प्रबन्ध मिलाइनेछ। पेट्रोलियम लगायत खनिज पदार्थ उत्खननका लागि स्वदेशी तथा विदेशी लगानीकर्तालाई आकर्षित गरिनेछ। जड़ीबुटी प्रशोधन व्यवसायलाई प्रवर्धन गर्न आगामी वर्ष अछाम, बैतडी, मुगु, बाजुरा, बझाङ जिल्लामा पहुँच मार्ग सहित जड़ीबुटी केन्द्रहरू स्थापना गरी स्थानीय समुदायको सहभागितामा सञ्चालन गरिनेछ। एक गाउँ एक उत्पादन तथा एक जिल्ला एक उत्पादनको कार्यक्रमलाई विस्तार गरिनेछ। निरन्तर रूपमा बढ्दै गएको कपडाको आयातलाई प्रतिस्थापन गर्न र कपडा उद्योगहरूलाई पुनर्स्थापना गर्न मूल्य अभिवृद्धि करमा विशेष सहुलियतको व्यवस्था गरेको छु। यो व्यवस्था उद्योगीहरूको माग अनुसार गरिएको। स्वदेशी उद्योगहरू सरकारी निकायले खरिद गर्दा प्रचलित प्रतिस्पर्धी बजार मूल्य भन्दा 15% बढी भएमा पनि खरिद गर्नुपर्ने व्यवस्थालाई अनिवार्य गरी यसको कार्यान्वयनको अनुगमन गरिने व्यवस्था मिलाइनेछ। तेस्रो, मुलुकको निर्यातमा दिँदै आएको निर्यात प्रोत्साहनलाई निरन्तरता दिएको छु। सिन्धुपाल्चोकको लार्चामा निर्माणाधीन सुक्खा बन्दरगाह आगामी वर्षमा सम्पन्न गरिनेछ। रसुवामा आन्तरिक कन्टेनर डिपोको निर्माण कार्य शुरू गरिनेछ। सिन्धुपाल्चोकको 12 विषयमा अन्तर्राष्ट्रिय स्तरको प्रयोगशाला सहितको क्वारेन्टाइन स्थापना गरी नेपाली उत्पादन चीनमा सहज निर्यात गर्ने प्रबन्ध मिलाइनेछ। काठमाडौँको चोभारमा अन्तर्राष्ट्रिय स्थलको प्रदर्शनी स्थल र काठमाडौँ प्रवेश गर्ने ढुवानी साधनहरूलाई व्यवस्थित गर्न आन्तरिक कन्टेनर डिपो निर्माणका लागि प्रारम्भिक तयारी गरिनेछ।
विश्व पर्यटन मानचित्रमा नेपाललाई आकर्षक, रमणीय र सुरक्षित गन्तव्य स्थलको रूपमा विकास गराउने लक्ष्यका साथ बजेट प्रस्तुत भएको छ। लुम्बिनी तथा पशुपति क्षेत्रको गुरू योजनाको कार्यान्वयनलाई तीव्रता दिने, विमानस्थलहरूको स्तरोन्नति लगायत पर्यटन पूर्वाधार विकासमा झण्डै 4 अर्ब रूपैयाँ बजेट छुट्याइएको छ। विश्व पर्यटन मानचित्रमा नेपाललाई आकर्षक, रमणीय र सुरक्षित गन्तव्य स्थलको रूपमा परिचय गराउँदै पर्यटकबाट अधिकतम लाभ लिन सक्ने गरी नेपाललाई आकर्षक गन्तव्यको रूपमा विकास गरिनेछ। ताप्लेजुङदेखि दार्चुलासम्मको उच्च पहाड़ी ग्रामीण पर्यटन मार्गलाई पर्यटन पूर्वाधार कार्यक्रम अन्तर्गत द ग्रेट हिमालयन ट्रेल अवधारणालाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई आधुनिकीकरण गरी सुविधा सम्पन्न बनाइनेछ। भैरवा स्थित गौतम बुद्ध क्षेत्रीय विमानस्थलको निर्माण कार्य अगाडि बढाइनेछ। पोखरा विमानस्थलको जग्गा प्राप्ति तथा आधारभूत पूर्वाधारको कार्य सम्पन्न गरी विमानस्थल निर्माण कार्य प्रारम्भ गरिनेछ। बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका लागि आगामी वर्ष बस्ती स्थानान्तरण गरिनेछ। विमानस्थलको निर्माण पूर्वका चरणहरूको कार्य सम्पन्न गर्न रु 50 करोड़को विनियोजन गरेको छु। विराटनगर, नेपालगंज र धनगढ़ी विमानस्थललाई सुविधा सम्पन्न क्षेत्रीय विमानस्थलको रूपमा विकसित गरिनेछ। कञ्चनपुर, भद्रपुर र सुर्खेत विमानस्थललाई रात्रिकालीन अवतरण योग्य बनाइनेछ। सुर्खेतको रामघाटमा विमानस्थलको विस्तृत सम्भाव्यता अध्ययन गरिनेछ। प्युठानको चाल्नेटार र तेह्रथुमको चुहान डाँडामा विमानस्थलको निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। राजविहार विमानस्थललाई सञ्चालनमा ल्याइनेछ। विमानस्थलको निर्माण र सुधारका लागि यी लगायत अन्य विमानस्थलको निर्माण र सुधारका लागि रु 7 अर्ब 8 करोड़ रकम विनियोजन गरेको छु। हवाई सेवालाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय आवागमन र पहुँच बढाउन राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमका विमानहरूलाई थप गरी आगामी 5 वर्षभित्र आन्तरिक उडानतर्फ 15 वटा र अन्तर्राष्ट्रिय उडानतर्फ 7 वटा नयाँ जहाज सञ्चालनमा ल्याइनेछ। रारा ताल, अन्य महत्वपूर्ण ताल किनारामा सुविधा सम्पन्न रिजोर्ट निर्माण गरी सञ्चालनमा ल्याउने पर्यटन व्यवसायलाई 10% सम्म 100% आयकर छुट दिइनेछ। पोखराको फेवातालमा म्युजिकल वाटर फाउन्टेन निर्माणका लागि निजी क्षेत्रलाई आह्वान गरिनेछ। लुम्बिनी र पशुपति क्षेत्रको गुरू योजनाको कार्यान्वयनमा तीव्रता ल्याइनेछ। बृहत्तर जनकपुर क्षेत्रको विकासको गुरू योजना तयार पारी कार्यान्वयनमा ल्याइनेछ। अन्य महत्वपूर्ण धार्मिक पर्यटकीय स्थलहरूको विकासमा प्राथमिकता दिइनेछ। चितवनको गर्दीमा रहेको ऐतिहासिक पुरातात्विक धार्मिक महत्वको वाल्मीकि आश्रमको गुरू योजना आगामी वर्ष तयार पारिनेछ। देशका मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरूको खोज, संरक्षण, सम्वर्धन गर्दै लगिनेछ। देशभरका धार्मिक स्थलहरूको सम्पत्तिको सुरक्षा, धार्मिक स्थलमा रहेको दोहोरो स्वामित्व समाप्त पारी सम्बन्धित संस्थाकै नाममा कायम गर्ने व्यवस्था मिलाएको छु। ठूला र ऐतिहासिक धार्मिक स्थलहरूमा ट्रस्टको निर्माण गरी सञ्चालन गरिनेछ। राष्ट्रिय अभिलेखालयलाई आधुनिक उपकरण युक्त सुरक्षित बनाई राष्ट्रको अमूल्य सम्पत्तिको रूपमा रहेका अभिलेखहरूलाई व्यवस्थित र संरक्षित गरिनेछ। देशका विभिन्न स्थानमा जाति, भाषा, धर्म, संस्कृति झल्काउने जातीय संग्रहालयहरू निर्माणमा सहयोग पुर्याउनेछ। पर्यटन पूर्वाधारको विकास र संस्कृति पर्यटन कार्यक्रमहरूका लागि रु 3 अर्ब 92 करोड़ छुट्याइएको छ। अहिले सुन्यौं नेपाल सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2071-72 को बजेटको सारांश सहितको सामग्री। अब खबरको पालो। चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5% भन्दा माथि पुग्ने अनुमान सरकारले गरेको छ। अर्थमन्त्री डाक्टर रामशरण महतले गएको बिहिबार व्यवस्थापिका संसदमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2070-71 को आर्थिक सर्वेक्षणले नेपालको कुल गृहस्थ उत्पादन आधारभूत मूल्यमा 5.2% ले बढ़ने देखिएको छ। सो आर्थिक वृद्धि गत एक दशकको औसत 4.01% को तुलनामा 100 आधार बिन्दु भन्दा बढ़ी हो।
यसअघि आर्थिक वर्ष 2064-65 नेपालको आर्थिक वृद्धि दर 5.8% रहेको थियो। चालू आर्थिक वर्षमा कृषि क्षेत्रको उत्पादन 4.7% वृद्धि हुने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा यस्तो वृद्धि दर 1.1% मात्र रहेको थियो। गैर कृषि क्षेत्रको वृद्धि दर 5.3% बढ्ने अनुमान गरिएको छ। गैर कृषि क्षेत्र मध्ये उद्योग क्षेत्रको वृद्धि दर 2.7% र सेवा क्षेत्रको वृद्धि दर 5.2% रहेको थियो। कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान पछिल्लो एक दशकमा घट्दै गएको छ। आर्थिक वर्ष 2060-61 मा कुल जीडीपीको 16.8% योगदान उद्योग क्षेत्रको रहेकोमा आर्थिक वर्ष 2070-71 मा घटेर 14.1% मा झरेको छ। ऊर्जा संकट, राजनीतिक अस्थिरता, पूर्वाधार विकासको अभाव, औद्योगिक वातावरणमा सुधार नहुँदा औद्योगिक आर्थिक वृद्धि दर कम हुन गई त्यसको असर जीडीपीमा समेत देखिएको हो। उद्योग क्षेत्रमा वैदेशिक लगानी आकर्षित गर्न नसक्दा पनि उद्योग क्षेत्रमा सुधार हुन नसकेको हो। कतिपय औद्योगिक उत्पादनको वृद्धि दर कमजोर बन्दै जाँदा यो अवस्था आएको हो। पछिल्ला वर्षहरूमा चिनी, वनस्पति घिउ, कागज, साबुन, बिस्कुट, प्रशोधित चिया, बियर जस्ता वस्तुको उत्पादनमा आएको ह्रासले वृद्धि दर कम भएको विश्लेषण गरिएको छ। आर्थिक वर्ष 2070-71 को 8 महिनासम्ममा कुल वैदेशिक व्यापार 26% ले बढ़ेर 518 अर्ब 75 करोड़ रूपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो व्यापार 19.7% ले बढ़ेर 411 अर्ब 57 करोड़ रूपियाँ रहेको थियो। समीक्षा अवधिमा कुल वस्तु निर्यात 19.4% ले र कुल वस्तु आयात 27% ले बढ़ेको हो। चालू आर्थिक वर्ष 2070-71 को 8 महिनासम्मको कुल वस्तु व्यापारमा निर्यातको अंश 11.7% र आयातको अंश 88.3% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा 25.5% ले बढ़ेको व्यापार घाटा चालू आर्थिक वर्षको 8 महिनाको अवधिमा 28.2% ले बढ़ेको छ। आर्थिक वर्ष 2070-71 को 8 महिनासम्ममा कुल वस्तु निर्यात 19.4% ले वृद्धि भई 60 अर्ब 90 करोड़ रूपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 5% ले बढ़ेको थियो। चालू आर्थिक वर्ष 2070-71 को 8 महिनाको अवधिमा भारततर्फको निर्यात 29.1% ले र अन्य मुलुकतर्फको निर्यात 14.7% ले बढ़ेको छ। अघिल्लो वर्षको सोही अवधिमा भारततर्फको निर्यात 2% ले र अन्य मुलुकतर्फको निर्यात 11.2% ले बढ़ेको थियो। यिनै खबरहरूसँगै आजको कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईंको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मंच, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाण्डु, फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।